दिन पनि निर्वाचन सर्छ भन्छन् नि भन्ने चर्चा चलिराख्ने गर्यो। म तपाईं सम्पूर्ण पत्रकार मित्रहरू मार्फत आम नेपाली जनतालाई सबै राजनीतिक दलहरूलाई भन्न चाहन्छु, निर्वाचन सर्दैन। कम्तीमा सरकारको र सरकारमा भएका कुनै पनि पार्टीहरूको निर्वाचन सार्ने कुनै मनसाय छैन र गठबन्धन सम्पूर्ण रूपले निर्वाचनको तयारीमा होमिसकेको छ। म तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, आज हामी बेलुकासम्म देशका 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा गठबन्धनको बिचमा समझदारी बनाउने हामी चाहिँ प्रयासमा छौँ र झन्डै झन्डै महानगर टुङ्गिनीको नजिक पुगेपछि म यही पत्रकार सम्मेलन भएको हुनाले उठेर आएको छु। यहाँबाट पनि म सिधै गठबन्धनको बैठकमा जहाँ कार्यदल समेत हामी बैठक बसेका छौँ। मलाई विश्वास छ आज बेलुकासम्म हामीले महानगर र उपमहानगरपालिकामा गठबन्धनभित्र गरिने तालमेलबारे एउटा निष्कर्षमा पुग्छौँ। त्यसपछि नगरपालिकाहरू र गाउँपालिकाहरू यो सबैको निम्ति हामीले अधिकार प्रत्यायोजन गरेर तल दिएकै छौँ र आज बेलुकासम्म तलको सम्पूर्ण रिपोर्टहरू केन्द्रित गर्ने र सकेसम्म भोलिसम्म एउटा निष्कर्षमा पुग्ने हाम्रो कोसिस छ। कारण मैले दुईवटा कुरा बडो प्रष्टसँग भन्न चाहन्छु, निर्वाचन सर्दैन। जति मिडियामा आएको छन् त्यो अनुमानकै भरमा आएका छन्। यो कुरा पनि म तपाईँहरूसँग फेरि एकचोटि दोहोऱ्याएर भन्न चाहन्छु, 2-3 महिना अगाडि हामीले संविधान र कानुनको अन्तर्विरोधको सन्दर्भमा छलफल अवश्य गरेका थियौँ, तर त्यसमा निर्वाचन आयोग र सबै राजनीतिक दलहरूको चाहिँ समझदारीले हामीले निर्वाचनतिर नै जानु उपयुक्त हुन्छ भनिसकेपछि गठबन्धनभित्र निर्वाचन सार्ने बारे कुनै पनि तर्क वितर्क हाम्रो भएको छैन। हामी निर्वाचनको तयारीमा नै केन्द्रित भएर लागेका छौँ र म आम मतदाताहरूसँग पनि अपिल गर्न चाहन्छु, निर्वाचन वैशाख 30 नै हुन्छ र त्यसको तयारीमा आफ्नो ठाउँबाट सहयोग गर्न योगदान गर्न म सबैसँग अपिल पनि गर्न चाहन्छु। दोस्रो कुरा मैले भन्ने यो छ। तेस्रो कुरा, तपाईँ हामी सबैलाई थाहा छ हामी गत सालदेखि अहिलेसम्म आउँदा एउटा बडो पिछिटो अन्तर्विरोधमा नेपालका राजनीतिक दलहरूभित्र चाहिँ अन्तर्विरोधको प्रक्रिया अगाडि देखा पर्यो। एउटा संविधानलाई चाहिँ कुनै न कुनै तरिकाले संविधानलाई घात गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउन खोज्ने अलि अतिवादी खालको प्रवृत्ति, अराजकतावादी र हामीले त्यसलाई प्रतिगमनकारी पनि भन्यौँ र प्रतिक्रान्तिको प्रवृत्ति भन्यौँ, त्यो प्रवृत्ति देखा पर्यो र त्यसका विरुद्ध सङ्घर्षको स्थिति भयो। त्यही सङ्घर्षको क्रममा गठबन्धन तयार पनि भयो। सडक सङ्घर्ष हुँदै गठबन्धन हुँदै अदालत र राष्ट्रपति कार्यालयसम्म गइसकेपछि एउटा नयाँ सरकार आयो, यो हामी सबैलाई थाहा भएकै कुरा हो। र अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रणाली र धर्मनिरपेक्षतालाई कुनै न कुनै रूपले उल्ट्याउन चाहने प्रवृत्ति अहिले पनि देखा परेको छ। एउटा प्रवृत्ति जो हिजोका सामन्त राजा महाराजा र उसँग सम्बन्धित पार्टीहरूसँग गठबन्धन गर्न खोज्ने लोकतन्त्रवादी र वामपन्थीहरूसँग भन्दा चाहिँ प्रतिगामी शक्तिहरूसँग गठबन्धन गर्न खोज्ने प्रवृत्ति र अर्को सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनि संविधान र राष्ट्रियताको रक्षा गर्न खोज्नेहरूको बिचमा गठबन्धन तपाईँ हामीले देखेका छौँ। 2 गठबन्धनका तपाईँ गठबन्धनका पार्टीहरूका अनुहार राम्रोसँग हेर्नुभयो भने कुन गठबन्धन लोकतन्त्रवादी परिवर्तनकारी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधरको गठबन्धन हो र कुन त्यसलाई उल्ट्याउन खोज्ने हो भन्ने कुरा प्रष्टै देखिन्छ। त्यसकारण यो निर्वाचन एकचोटि फेरि प्रतिगमन विरोधी आन्दोलन हिजो जसले हामी देशका अत्यधिक धेरै राजनीतिक दलहरू तपाईँ पत्रकार साथीहरू सबै जसो नै झन्डै मैले हेर्दा त 99% पत्रकारहरू बुद्धिजीवीहरू नागरिक समाजका अगुवाहरू नागरिक आन्दोलनका अगुवाहरू न्याय क्षेत्रमा काम गर्ने सबै पूर्व प्रधान न्यायाधीशदेखि न्याय क्षेत्रका सबै वरिष्ठ व्यक्तित्वहरू र आम नेपाली जनताको समेत पहल कदमीमा संविधान विरोधी जो प्रतिगामी कसरत आएको थियो त्यसलाई असफल तुल्याइएको हो।
अहिले पनि ती सबै शक्तिहरू जो हिजो पटक पटक असंवैधानिक र अलोकतान्त्रिक तरिकाले बडो निरंकुश र निर्मम तरिकाले संविधान मिच्ने प्रवृत्ति देखा परेको थियो जसका विरुद्ध नेपाली समाजका सबै वर्ग जाति क्षेत्र लिङ्ग समुदाय पत्रकार बुद्धिजीवी नागरिक आन्दोलन सबै एक भएर हामी लडेर त्यसलाई परास्त गरिएको थियो। अहिले पनि आउने स्थानीय तहको निर्वाचन प्रादेशिक र सङ्घीय निर्वाचन सबैमा पनि त्यो प्रवृत्तिलाई परास्त गर्ने र परिवर्तनका पक्षधर प्रगतिका पक्षधर सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू जसले संविधानको मर्म र भावना अनुसार समाजवाद उन्मुख राज्य निर्माणको कुरा गरेको छ र तलैदेखि जनताका आधारभूत समस्याहरू समाधान गर्न जनताको घर दैलोमा किन सङ्घीय लोकतान्त्रिक गणतन्त्र या संविधान सभाबाट संविधान निर्माणको प्रक्रिया आफैमा एउटा प्रगतिशील कदम भए पनि जबसम्म नेपाली जनताको घर दैलोमा चाहिँ समृद्धिको उज्यालो पुग्दैन तबसम्म जनता सन्तुष्ट हुने हुँदैन। त्यसकारण स्थानीय स्तरदेखि नै समाजवादका भुनहरू रोक्ने त्यहाँ निजी सहकारी र सार्वजनिक क्षेत्रको साझेदारीबाट समाजवादका भ्रूणहरू कसरी विकास गर्ने उत्पादन वृद्धिलाई कसरी अगाडि बढाउने शिक्षा स्वास्थ्य रोजगारीका विषयहरूलाई कसरी सम्बोधन गर्ने श्रम र उत्पादनको अन्तर्सम्बन्ध विज्ञान प्रविधिको अधिकतम प्रयोगद्वारा उत्पादक शक्तिको विकासलाई सुनिश्चित गर्ने र नेपालबाट हजारौँ होइन लाखौँको सङ्ख्यामा नेपाली युवाहरू विदेशी नै जो स्थिति छ नेपालभित्रै विकास र समृद्धिको नयाँ चाहिँ आधार खडा गरेर विदेशीका युवाहरूलाई पनि देशभित्रै रोजगारीको वातावरण बनाउने देशभित्रलाई पनि प्रभावकारी रोजगारीको स्थिति कसरी बनाउने शिक्षा स्वास्थ्य रोजगारीलाई हाम्रो संविधानले मौलिक अधिकार भनेको छ तर त्यो मौलिक अधिकारको कुरो अहिले पनि जनताले प्रत्यक्ष उपभोग गर्न पाउने स्थिति बनिसकेको छैन। त्यसको निम्ति आवश्यक कानुनहरू बनाउने र आम नेपाली जनतालाई शिक्षा स्वास्थ्य रोजगारीमा उनीहरूको पहुँच राज्यद्वारा उनीहरूको अधिकार सुनिश्चित गर्ने कुरा पनि यो निर्वाचनको एउटा प्रमुख मुद्दा हुँदैछ र हामी तपाईँहरूलाई थाहा छ नेकपा माओवादी केन्द्रले राष्ट्रिय महाधिवेशनमा आजको विश्व परिस्थिति आजको विज्ञान प्रविधिको विकासको स्थिति खास गरिकन मैले अलि बढी मेहनत गरेर यसलाई नेपालको समाजवादको बाटो कस्तो हुन्छ भन्ने क्रममा आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी सापेक्षतावादको सिद्धान्त क्वान्टम मेकानिक्स र अहिले ग्लोबलाइजेसन र डिजिटलाइजेसनसम्म आउँदा आइटी क्षेत्रमा खास गरी इन्फर्मेसन टेक्नोलोजीमा भएको रिभोल्युसनको प्रभाव मानिस बिचको सम्बन्धमा कस्तो परेको छ देशको बिचमा सम्बन्धमा कस्तो परेको छ र स्थानीय जनता आम जनताको चाहिँ जीवनमा के प्रभाव परेको छ भन्दै स्थानीय तहदेखि नै प्राकृतिक साधन स्रोतमाथि स्थानीय जनताको अधिकार सुनिश्चित गर्ने त्यहाँ विकास र समृद्धिको निम्ति विज्ञान प्रविधिको प्रयोग गरेर उत्पादन अभिवृद्धि गर्ने र हर क्षेत्रमा जनताको पहिचान र अधिकारलाई स्थापित गर्ने कुरा भनिएको छ र हामी आउने निर्वाचनमा स्थानीय तहको निर्वाचनमा नि त्यही अपिल गरेर अगाडि बढ्दैछौँ र आउने प्रदेश र सङ्घको निर्वाचनमा पनि हामीले जनताका मूलभूत समस्याहरूलाई सम्बोधन गर्ने कुरामा जोड दिएका छौँ र मैले अन्तिममा तपाईँहरूसँग सुरुमा मैले राख्दा यो परिवर्तन जो आएको छ यो सजिलै आएको परिवर्तन होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली धर्मनिरपेक्षता भन्ने दशकौँ लामो नेपाली जनताको सशस्त्र र शान्तिपूर्ण सङ्घर्ष र पछिल्लो पटक जनयुद्ध र ऐतिहासिक जनआन्दोलन यो दुईटाको संयोजनबाट हजारौँ नेपाली जनताका छोराछोरीहरूको त्याग बलिदानको बलमा यो प्राप्त भएको कुरा हो। अहिले दुर्भाग्य के भएको छ भने यो परिवर्तन ल्याउन भूमिका खेल्ने एकातिर यो परिवर्तन रोक्न खोज्नेको हातमा डाडु पनि यो पर्न गयो विगतमा त्यसले गर्दा वास्तवमा देश जसरी गतिशील भएर अगाडि जानुपर्ने हो त्यसरी जान सकेन। हामीलाई के विश्वास छ भने हिजो हामीबाट पनि कहीँ कमी भएको छ कमजोरी भएको छ हामी आत्मसमीक्षासहित नेपाली जनताको घर दैलोमा पुगेर हामीले नै यो परिवर्तन हामीले नै यो देशका मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम थारू सबैको पहिचान र अधिकार स्थापित गर्ने लडाइँ लडेको हो। अब यो लडाइँका विरुद्ध जानेहरू
लाई चाहिँ पावर दिँदा के हुँदो रहेछ भन्ने कुरा विगतको अनुभवले देखाएको छ। एकचोटि हामी फेरि नेपाल राष्ट्र र नेपाली जनताको सेवामा समर्पित भएर जान चाहेका छौँ। हाम्रो अभियान त्यसैमा केन्द्रित छ। त्यसकारण पत्रकार साथीहरू, तपाईँहरूले पनि यो देशको स्थिरताको, राजनीतिक स्थिरताको निम्ति र नेपाली जनताले चाहे जस्तो विकास र समृद्धिको मोडेल विकास गर्नको निम्ति तपाईँहरूले पनि पक्कै पनि ऐतिहासिक ढङ्गले एउटा ऐतिहासिक विरासतबाट आएको परिवर्तनलाई स्थापित गर्नेमा तपाईँहरूले पनि सहयोग गर्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूलाई केही भन्नु छ भने सोध्नु सक्छ। हजुर हजुर, अहिले तपाईँहरूले दुईवटा प्रश्न, एउटा महानगर र उपमहानगरपालिकाको तालमेलको कुरा चलिरहँदा तल तल हामी यो तालमेलको पक्षमा छैनौँ भनेर आइरहेको छ, त्यस्तो अवस्थामा तपाईँहरू तल कसरी जानुहुन्छ? र अर्को कुरा, तपाईँहरू नगरपालिका र गाउँपालिकासम्म पनि तालमेलको लागि प्रयास गर्न खोज्नुभयो एउटा भनिहाल्छु है, उहाँले भनेको हामीले पहिलो कुरा त महानगर र उपमहानगरपालिकालाई केन्द्रले नै टुङ्ग्याउने भन्ने नै नीति भएको हुनाले हामी केन्द्रमा टुङ्ग्याउँदैछौँ। अरू नगरपालिका र गाउँपालिकाको हकमा तल्ला कमिटीहरूलाई नै अधिकार प्रत्यायोजन गरिएको र कहीँ समस्या पऱ्यो भने उनीहरूले केन्द्रलाई रिपोर्ट गरे भने केन्द्रले त्यहाँ सहयोग गर्ने भनेको हुनाले त्यही नीति अन्तर्गत नै हामी अगाडि बढ्दैछौँ। अब जहाँसम्म कोही ठाउँमा हामी मान्दैनौँ, यसो त हेर्नुहोस्, एउटै पार्टीभित्र पनि कसैले टिकट पाउने कसैले नपाउने हुन्छ, नपाउने मध्ये कतिपय असन्तुष्ट हुने बागी उठ्ने गरेका त विगतका हामीले अनुभव गरेकै छौँ भने पाँच दलीय गठबन्धनभित्र तालमेल गर्दा केही असन्तुष्टि केही विरोधका स्वरहरू सुनिनु अब यो लोकतान्त्रिक परिपाटीभित्र स्वाभाविक कुरा हो, तर त्यसले तात्विक फरक केही पनि पार्दैन। पार्टीहरूको गठबन्धनको औपचारिक एउटा डिसिजन भइसकेपछि, संस्थागत निर्णय भइसकेपछि मलाई र हामीलाई के विश्वास छ भने अन्तत सबै पार्टी र पार्टी पङ्क्ति र जनपङ्क्ति पनि त्यही औपचारिक र संस्थागत निर्णयका पक्षमा नै उभिन्छ। हजुरले चाहिँ गठबन्धनमा यो साझा चुनाव चिन्हमा चाहिँ जाउँ, केही समस्या हुन्छ भने प्रस्ताव लगेको पनि सुनियो, साझा चुनाव चिन्ह बनाएर जाने? अब यो अहिले तत्काल सम्भावना देखिएको छैन, यद्यपि हामी आज पनि चुनाव चिन्हबारे छलफल गर्दैछौँ के यो सम्भव छ। कमसेकम वडा अध्यक्ष जसको भागमा पर्छ त्यसैको चुनाव चिन्हमा सबै जाने कि भन्ने चर्चा चाहिँ चलेको छ, तर निर्वाचन प्रक्रिया अगाडि बढिसकेको चुनाव चिन्हबारे पनि एउटा डिसिजन भइसकेको सन्दर्भमा त्यो सजिलो छैन। यहाँले भन्नुभयो, अब म गठबन्धनको मिटिङमा जान मलाई हतार भइसक्यो भनेर यहाँले भनिरहनु भएको छ। माओवादी समीक्षा गर्न जरुरी छ, यदि माओवादी बलियो भएको भएदेखि तपाईँ बालुटार जानु पर्थेन, तपाईँको कुमलटार र फेरि स्टाडियममै तपाईँलाई चुनावी प्रस्ताव लिएर आउँथे होइन। माधव कुमार नेपालले चाहिँ अब गठबन्धनमा बाहिरिङ जस्तो सङ्केत पनि गर्नुभएको छ, उहाँले हामीलाई अपमान गरियो भन्नुभएको छ होइन। यस्तै गरी भरतपुर महानगरमा यहाँको जुन छ रेडियो दालाई बनाउनु पर्ने कारण के हो? डक्टर शेखर कोइरालाले यदि भरतपुरको नछोड्ने हो भने प्रचण्डलाई गाह्रो पर्न सक्छ भने उहाँले चेतावनी दिनुभएको छ। त्यस्तै गरी यहाँलाई चाहिँ आफ्नो सहकर्मी किन अप्यारो भयो, जस्तै बाबुरामको यहाँले अलि अगाडि गर्नुभएको कुरा टिप्पणी, शेरबहादुरमा कसरी प्यारो हुनुभयो, त्यस्तै गरी तपाईँकै बाबुराम भट्टराई र उपेन्द्र यादवको भेटघाटलाई पनि कसरी हेर्ने होइन, यो विषयमा प्रश्न पार्दै ल। धन्यवाद। पहिलो कुरा, म बलियो भएको भए पनि बालुवाटारै जान पर्थ्यो, बालुवाटार प्रधानमन्त्रीको निवास भएको हुनाले बलियो हुनु र चाहिँ कमजोर हुनुसँग बालुवाटारको सम्बन्ध छैन। म बलियो भएको भए सायद बालुवाटारमै हुन्थे होला, त्यसो भएपछि नि सबै बालुवाटारै आउँथे। बालुवाटारलाई बुझ्दाखेरि त्यो संस्थागत बुझ्न पर्यो। दोस्रो कुरा, उपेन्द्रजी र बाबुरामजीसँग मेरो अहिले राम्रै यो निर्वाचन प्रक्रियामा राम्रो कुराकानी भइराखेको छ, तपाईँहरू एकदम क्लियर हुनुहोला। बिचबिचमा तितो मिठो अलिअलि पोख्ने कुरा त हुन्छन् नै राजनीतिमा, तर अहिले यो चाहिँ तालमेल गर्ने कुरामा बाबुरामजी उपेन्द्रजी लगायत सबै पार्टीहरूसँग सौहार्दपूर्ण ढङ्गले कुरा भइराखेको छ, सम्भवतः धेरै ठाउँमा हामीहरूको कुरा मिल्छ भन्ने नै मैले देखेको छु। दोस्रो कुरा, तेस्रो कुरा, भरतपुरै नभई भएन, रेणु नै नभई भएन भन्ने हाम्रो कुनै अडान होइन। तपाईँहरू प्रष्ट हुनुहोला, अघि भर्खरै पनि छवटा महानगरपालिका छन्, छवटा महानगरपालिकामा एउटा त माओवादी केन्द्रलाई पर्ने नै होला। गठबन्धनकोले काठमाडौँ दिने भने पनि ठिकै छ, विराटनगर दिने भने पनि ठिकै छ, भरतपुर होइन भने पनि ठिकै छ भनेको छु मैले।
तपाईँ यहाँ भ्रम पार्न खोजेछ भरतपुरै चाहिने रेणु नै चाहिने भन्ने होइन। तर अहिले पहिला रेणुले जितिराखेको र भरतपुर हाम्रोमा भएको हुनाले सजिलो त्यही हुन्छ भने त्यो पनि ठिकै छ भनिएको मात्रै हो। त्यसकारण यो कुरामा कोही कन्फ्युजन नहोस्। अब छवटामा छवटै एउटालाई दिन सक्ने स्थिति पनि छैन। माओवादीलाई एउटा पनि नदिएर अरू सबैले बाँड्ने भन्ने पनि त स्थिति छैन। गठबन्धन भइसकेपछि त कम्तीमा एउटा त माओवादीलाई पर्ने नै भयो नि त। त्यो एउटा पर्नेमा सजिलो जुन हुन्छ त्यही भए हुन्छ भनेको छौँ हामीले। र मोटामोटी चाहिँ फेरि सबै साथीहरूको भित्री मनमा के छ भने भरतपुरै दिनु उचित छ भन्ने कार्यलाई पनि लाग्छ धेरैलाई, केही केहीलाई नलाए मात्रै होला। त्यस कारण हामी अहिले बेलुकासम्म टुङ्ग्याउँछौँ। हामी हो अब यदि गठबन्धनभित्र सहमति सबैको बिचमा भएन भने जस जसको बिचमा सहमति हुन्छ त्यस त्यसको बिचमा सहमति गरेर हामी अगाडि जान्छौँ। अब कसैसँग भएन भने एक्लै भिन्ने तयारी त हामीले 3 महिनादेखि गरेकै छौँ। सहमति नै भएन भने चाहिँ त्यत्तिकै बस्ने त कुरा हुँदैन, भिडेर जाने कुरा नै हुन्छ। त त्यो स्थितिमा जित्ने अहिलेसम्म न माओवादी केन्द्रकै बढी देख्छु मैले चाहिँ, किनभने जनताले बुझिसके देश सङ्कटमा पऱ्यो होला बचाउने को र छ, यो परिवर्तनप्रति इमान्दार गम्भीर र जिम्मेवार को र छ, सङ्कट मोचन कसले गर्छ देशको भन्ने कुरा जनताले बुझेको हुनाले यो पटक माओवादी केन्द्र एक्लै गयो भने पनि चाहिँ राम्रै हुन्छ। तर हामी गठबन्धनबाटै जान्छौँ, गठबन्धनभित्रैबाट जान्छौँ। गठबन्धनभित्र मात्रै भनेको चाहिँ 5 वटैको सहमति नहुन पनि सक्छ। जहाँ जसको सहमति हुन्छ त्यो गठबन्धनभित्रै गरेर निर्वाचनमा जाने हुन्छ। जस्तो हजुरले अगाडि भन्नुभएको थियो महानगरपालिकामा लगभग हाम्रो सहमति भइसकेको छ, बाँकी रहेको उपमहानगरपालिकामा पनि हामी बेलुकासम्ममा टुङ्गोमा पुग्छौँ। Prime Live.